नमस्कार सबैजनालाई, म डाक्टर नितेश राज पोखरेल, म चाहिँ छाला रोग विशेषज्ञ डर्मेटोलोजिस्ट र हामी सबैलाई थाहा भएको कुरा अहिले यो COVID-19 र कोरोना भाइरस हेर्नु भने हाम्रो संसारभरिमा करोडौँ मान्छेहरू चाहिँ यसबाट चाहिँ सङ्क्रमित भएका छन् र लाखौँ मान्छेहरू चाहिँ यसबाट मृत्यु भएका छन् र नेपालमा पनि हेर्नु हो भने चाहिँ पहिलो लहर त्यस्तै दोस्रो लहरमा हेर्नु हो भने चाहिँ पहिलो लहरभन्दा दोस्रो लहरमा सङ्क्रमित हुने सङ्ख्या बढी र मृत्यु हुने मान्छेको सङ्ख्या पनि बढी पाएका छौँ र संसारभरिमा यो चिजलाई कन्ट्रोल गर्नको लागि चाहिँ अब भ्याक्सिनेसनहरू कोरोना भाइरसको विरुद्ध भ्याक्सिनेसनहरू आइरहेको छ होइन र धेरै जसो ठाउँ देशहरूमा त एकदम ऱ्यापिड रूपमा चाहिँ यसको प्रयोगहरू बढिरहेको छ र जबसम्म चाहिँ संसारभरिमा चाहिँ 70-80% मान्छेहरू चाहिँ फुल्ली भ्याक्सिनेसन हुँदैनन् र त्यसमा पनि इन्डिभिजुअल कन्ट्रीहरूमा त्यसरी भ्याक्सिनेसन 70-80% भ्याक्सिनेसनहरू हुँदैन जसलाई चाहिँ हामीले हर्ड इम्युनिटी भन्छौँ तबसम्म चाहिँ योबाट हामीले चाहिँ सुरक्षित हुने उपायहरू चाहिँ अप्नाउनै पर्ने हुन्छ र यसमा पनि नेपालमा हामी हेऱ्यौँ भने चाहिँ नेपालमा चाहिँ हामीले चाहिँ जहाँ चाहिँ भ्याक्सिनको लागि चाहिँ अरू देशमाथि चाहिँ हामी भर पर्नुपर्ने देश हो जसमा चाहिँ अब हामीले फुल्ली भ्याक्सिनेसन हुनको लागि र यसको स्पेसिफिक मेडिसिन नआउन्जेलसम्म चाहिँ हामीले यसको 3 चिजहरू जुन चाहिँ हामीले चाहिँ एउटा चाहिँ मास्क लाउने र अर्को चाहिँ सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने र तेस्रो भनेको चाहिँ साबुन पानीले हात धुने र चाहिँ सेनिटाइजर गर्ने यो कुरा 3 कुराले चाहिँ हामीले चाहिँ स्ट्रिक्टली फलो गर्नुपर्छ जसले गर्दा फ्युचरमा फेरि यसबाट चाहिँ अरू तेस्रो लहरबाट हुनसक्ने सङ्क्रमित र त्यसपछि चाहिँ मृत्युदरहरूलाई चाहिँ हामीले कम गर्न सक्छौँ र यो लकडाउनहरू खुकुलो पार्ने भइरहेको सन्दर्भमा चाहिँ हामीले झन् यसलाई बढी चाहिँ हामीले ध्यान दिनुपर्ने देख्छौँ र यसैमा सन्दर्भित भएर चाहिँ आज मैले चाहिँ यो चाहिँ ह्यान्ड वास र सेनिटाइजरबाट चाहिँ हाम्रो छालामा र हातमा भइरहेको समस्याहरू जुन चाहिँ लिएर चाहिँ हामी डर्मेटोलोजिस्टका चाहिँ आइरहनु बिरामीहरूको सँग रिलेटेड भएर चाहिँ यो सम्बन्धी रिलेटेड भएको कुराहरू नै भन्न गइरहेको छु र हामीले हेर्नु भने हामीले अब चाहिँ कुनै चिज टच गरेर चाहिँ हाम्रो चाहिँ शरीरमा चाहिँ जुन नाक र मुखमा पुर्याउनको लागि चाहिँ हाम्रो माध्यम भनेको हात एउटा माध्यम हो र यसलाई हामीलाई चाहिँ भाइरसबाट चाहिँ प्रोटेक्ट गर्नको लागि चाहिँ हामीले चाहिँ रिपिटेडली कुन टच भएको र चाहिँ नाकमा मुखमा र हाम्रो भित्र शरीरमा जान सक्ने सम्भावनालाई कम हुनाले चाहिँ ह्यान्ड वास भन्छौँ र चाहिँ सेनिटाइजर गर्ने होइन र ह्यान्ड वास गर्नलाई सबभन्दा सजिलो माध्यम भनेको साबुन पानी नै हो र साबुन पानी चाहिँ हेर्नुभयो भने चाहिँ हामीसँग जोसँग पनि एभाइलेबल हुन्छ र हामीले त्यसको प्रयोग हामीले गर्नु नै पर्ने हुन्छ र कति ठाउँमा चाहिँ हामीले चाहिँ साबुन पानीहरू प्रयोग नगर्ने ठाउँहरू हुन्छ र त्यसको लागि चाहिँ छिटोको लागि चाहिँ हामीले चाहिँ हामीले सेनिटाइजरको प्रयोगहरू चाहिँ गर्नुपर्ने हुन्छ र सेनिटाइजरको प्रयोग पनि एकदम धेरै मात्रामा बढेर गएको छ र सेनिटाइजरको प्रयोग बढी मात्रामा बढे सँगसँगै चाहिँ यसबाट हुने छालामा हुने चाहिँ लङ टर्ममा युज गरिरहेको मान्छेहरूमा चाहिँ लङ टर्म युज गरिरहेको भएपछि चाहिँ यसले छालालाई चाहिँ ड्राई गर्दै जाने र यसबाट चाहिँ बिस्तारै चाहिँ छालामा चाहिँ कन्ट्याक्ट डर्माटाइटिसहरू भएको चाहिँ हामीले धेरै पाएका छौँ र कसै कसैलाई त्यस्तो समस्याहरू नभएर पनि लङ टर्ममा चाहिँ युज गरिरहेको गर्दै गएपछि चाहिँ हामीले नथपाइकन छालाहरू चाहिँ बिस्तारै फुस्रो हुँदै जाने र त्यसबाट चाहिँ स्किन ड्राई हुँदै जाने ड्राई सँगसँगै चाहिँ के हुन्छ भने छालाहरू चिलाउन थाल्ने चिलाउँदै सँगसँगै रातोपन विविधताहरू आउने र पानीको फोकाहरू आउने होइन त्यसरी चाहिँ त्यो ठुलो रूपहरूमा चाहिँ परिवर्तन हुँदै गएको र त्यो सँगसँगै कसै कसैलाई चाहिँ त्यसको वरिपरि रहेर चाहिँ हातको नङहरूमा चाहिँ पनि असर गर्दै जाने र हात र उसको नङहरूको इन्फेक्सनहरू हुने पनि समस्याहरू लिएर चाहिँ हामी कहाँ आइरहनु भएको छ र अब यो त हाम्रो एउटा बाध्यता पनि हो हामीले चाहिँ यो सेनिटाइजर र ह्यान्ड वास गर्नैपर्ने हुन्छ तर गर्दा गर्दै पनि हामीले अब यो के कुरामा चाहिँ ध्यान दिनुपर्ने जसबाट चाहिँ यसमा हामी चाहिँ जोगिन सक्छौँ जोगिनको लागि चाहिँ अब हामीले चाहिँ सर्वप्रथम चाहिँ हामीले युज गर्ने सेनिटाइजरहरू चाहिँ तपाईँले मार्केटमा हेर्नुभयो भने चाहिँ सेनिटाइजरमा चाहिँ ग्लाइसिरिनहरू होइन मोइस्चर कन्टेनिङ सेनिटाइजरहरू चाहिँ युज गर्नुहोस् किनभने हामीले जुन चाहिँ स्किन ड्राई हुनको लागि चाहिँ किले ड्राई गर्छ भन्दाखेरि चाहिँ हाम्रो यो छालाको माथिको लेयर हुन्छ जसमा चाहिँ प्रोटिन र तपाईँको लिपिडहरू
हामीले भने हुन्छ त्यो सेनिटाइजरहरूले चाहिँ बिस्तारै त्यसले ड्यामेज गर्दै जाने र त्यो ड्यामेज गएपछि छालाको मोइस्चर कन्टेन्ट कम हुँदै गएपछि चाहिँ स्किन ड्राई हुँदै जाने त्यसलाई प्रिभेन्ट गर्नको लागि चाहिँ जुन मोइस्चराइजरहरूले चाहिँ त्यसलाई प्रिभेन्टिभ रूपमा चाहिँ ड्राई हुन दिँदैन र ड्राई नभएपछि चाहिँ बिस्तारै त्यो चाहिँ अरू फुस्रोपन नबन हुने र सँगसँगै चाहिँ रातोपन बिबिराहरू आउन सक्ने सम्भावनाहरू कम भएर जान्छ। मोइस्चराइजर कस्तो युज गर्ने भन्दाखेरि चाहिँ तपाईँले म आफूसँग एभाइलेबल भएको जस्तो सुकै मोइस्चराइजर पनि घरमा भएको मोइस्चराइजर त्यो चाहिँ युज गर्ने बानी गर्नुहोस् होइन। अब सिम्पलमा चाहिँ हाम्रो पेट्रोलियम जेलीहरू होइन त्यो चाहिँ केही छैन भने त्यो युज गर्ने बानी गर्नुहोस् र कतिखेर युज गर्ने भनेपछि जतिखेर तपाईँले ह्यान्ड वास गर्नुहुन्छ जतिखेर चाहिँ तपाईँले चाहिँ सेनिटाइजरहरू प्रयोग गरिसक्नुहुन्छ त्यसको चाहिँ त्यस सँगसँगै चाहिँ रिपिटेडली चाहिँ मोइस्चराइजर पनि सँगसँगै राखेर सँगसँगै युज गरिराख्ने र दिनभरिमा चाहिँ मोइस्चराइजर युज गर्न सक्नु भएन भने पनि राति चाहिँ एक टाइम भए पनि सुत्नुभन्दा अगाडि चाहिँ लगाउने गर्नु भने चाहिँ त्यो सधैँको त्यो एक्सपोजर दिनभरिको एक्सपोजरलाई चाहिँ एक टाइमको मोइस्चराइजरले पनि धेरै हेल्प गर्छ किनकि हरेक दिनको मोइस्चराइजर युज हरेक दिनको सेनिटाइजर युजहरू ह्यान्ड वासहरूले चाहिँ स्किन ड्राई गर्दै जसले चाहिँ ठुलो रूपहरू लिन सक्छ त्यसलाई चाहिँ हामीले प्रिभेन्टिभ गर्न सक्छौँ र यसैमा चाहिँ तपाईँले अब सेनिटाइजरहरू चाहिँ हामीले अब यो त हामीले सेनिटाइजरले छालामा गर्न सक्ने ड्राइनेस छालामा गर्न सक्ने एलर्जी होइन यो चाहिँ सानोबाट ठुलो रूपहरूमा चाहिँ साबुन पानीले हात धुँदाखेरि चाहिँ ड्राईबाट चाहिँ ठुलो रूपहरू लिने त्यो छँदैछ तर पनि चाहिँ हामी सेनिटाइजरबाट चाहिँ एक्सिडेन्टली हुने चिजहरू चाहिँ हामीले पहिले पनि सुनेका छौँ र अहिले पनि चाहिँ फ्युचरमा पनि त्यसको लागि चाहिँ प्रिभेन्टिभ हुनैपर्छ जस्तो चाहिँ हेर्नु भने सेनिटाइजर हातमा युज गरेर चाहिँ यो आगोहरू होइन स्पेसली हाउसवाइफहरूमा चाहिँ सेनिटाइजर युज गरेर चाहिँ खाना पकाउँदाखेरि चाहिँ एक्सिडेन्टली चाहिँ बर्नहरू हुने किन त्यसमा चाहिँ अल्कोहल हुन्छ जसले चाहिँ आगो छिटो समातिने सम्भावना हुन्छ। त्यस्तै बच्चाहरूले चाहिँ एक्सिडेन्टली चाहिँ घरबाट आएको सेनिटाइजरहरू चाहिँ खाइदिने होइन खाइदिँदाखेरि चाहिँ अलिक बढी मात्रामा लिँदाखेरि त्यसोबाट चाहिँ हुने पोइजनिङहरू भयो र एक्सिडेन्टली नथापिकन चाहिँ बच्चाहरूको आँखाहरूमा होइन बच्चामा त नै ठुलो मान्छेहरू पनि चाहिँ आँखाहरूमा चाहिँ सेनिटाइजर परेर चाहिँ त्यसको हुने केमिकलहरूले चाहिँ आई ड्यामेजहरू गर्ने त्यो पनि हामीले हस्पिटलहरूमा चाहिँ आइरहेको बिरामीहरूमा त्यो पनि पाएका छौँ र यो त हामीले अब एउटा प्रिभेन्टिभ कुराहरू भयो र उपचारको लागि चाहिँ यो मोइस्चराइजर युज गर्दाखेरि पनि होइन तपाईँको चाहिँ ड्राइनेसहरू कम भएन र छालामा चाहिँ चिलाउने समस्याहरू छँदैछ बिबिराहरू छँदैछ र छाला चाहिँ ठुलो ठुलो क्र्याकहरू भएका छन् र जति गर्दा पनि कन्ट्रोल भइरहेको छैन भन्ने चाहिँ तपाईँले चाहिँ नजिकैको चाहिँ सम्बन्धित छाला सम्बन्धी डक्टरको गएर चाहिँ यस सम्बन्धी परामर्शहरू लिन सक्नुहुन्छ जस अन्तर्गत उहाँहरूले चाहिँ कुनै स्पेसिफिक त्यसैको लागि भन्ने मेडिसिनहरू आउँछ होइन जुन मेडिसिनहरू दिएर चाहिँ इमिडिएटली त्यो बढिरहेको चिजलाई कन्ट्रोल गर्ने होइन र त्यसको रोकथाम गर्ने सँगसँगै खाने मेडिसिनहरू पनि आउँछ जसले चाहिँ त्यो एन्टी एलर्जी मेडिसिन हो जसले चाहिँ त्यो एलर्जीलाई कम गर्ने मेडिसिनहरू पनि दिनुहुन्छ र यो सँगसँगै हामीले अब यो सबैले हामीले यो मैले अहिले भनिरहेको कुराहरूमा चाहिँ तिनवटा चिजहरू जुन चाहिँ मास्क लाउने डिस्टेन्सिङ र साबुन पानीले हात धुने र सेनिटाइजरको प्रयोग होइन यो चाहिँ हामीले चाहिँ गर्न एकदम जरुरी छ र यो चाहिँ हामीले अब फ्युचरमा जति हामीले यो चिजहरूलाई गर्यौँ त्यति हामीले यो रोग बाट चाहिँ हामीले पास्टमा भएको समस्याहरू जुन थियो जति सङ्क्रमितहरू बढी भयो जति मृत्यु त्यो चाहिँ भविष्यमा चाहिँ हामीले अझै यसलाई कन्ट्रोल गर्न सक्छौँ होइन। धन्यवाद।